माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, आकस्मिक समयमा बोल्नका लागि माननीय सदस्यहरूबाट समय माग भएको छ। आकस्मिक समयमा बोल्नका लागि माननीय सदस्यहरूलाई बढीमा 3 मिनेटको समय निर्धारण गरेको छु। अब म माननीय सदस्यहरूलाई क्रमशः समय उपलब्ध गराउँछु। सर्वप्रथम माननीय सदस्य पदमबहादुर परियार। सम्माननीय अध्यक्ष महोदय, संघीय संसदको पहिलो बैठक यही वैशाख 28 गते चलिरहँदा नेपाल सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम वाचन भइरहँदा नेपालको इतिहासमा जसरी पहिलो पटक एउटा असंसदीय, एउटा अधैर्य, अशिष्ट र अमर्यादित व्यवहारको साक्षी हामी हुनु पर्यो। नेपालका तमाम लोकतन्त्रवादी शक्तिहरू, लोकतन्त्रवादी नागरिकहरू दुखी भएका छन्। यस्तो अशिष्ट व्यवहार रहिरहँदा लोकतन्त्रप्रति ठुलो प्रहार भएको हामीले महसुस गरेका छौँ। तसर्थ सम्माननीय अध्यक्ष महोदय, आजदेखि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा छलफल हुने कार्यक्रम छ, तर यस्ता खालका अलोकतान्त्रिक र अमर्यादित व्यवहारहरू भइरहँदा नेपाल सरकारकै सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारकै तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको वार्षिक नीति तथा कार्यक्रमलाई सम्माननीय राष्ट्रपतिज्यूको कार्यक्रम जस्तो गरिकन यदि संघीय संसदका माननीयज्यूहरूले आफूलाई मन लाग्दै छोड्दै हिँड्दै जाने हो भने त्यो संसदीय अभ्यास, त्यो संसदीय संस्कार कसरी कायम राख्न सकिएला। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु, यस्तो खालको असंसदीय व्यवहार अब सहन सकिँदैन। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आएर यसबारेमा के भएको सदनलाई जानकारी गराउनको लागि म जोरदार माग गर्दछु र आजदेखि संसदमा चाहिँ कार्यसूचीमा रहेको नेपाल सरकारको नीति तथा कार्यक्रम माथि हुने छलफल सम्माननीय ज्यूबाट नै यो छलफलको, यो नीति तथा कार्यक्रमको ओनरसिप नलिए पछाडि यो नीति तथा कार्यक्रमको बारेमा यहाँ छलफल गर्ने कि नगर्ने भनेर प्रश्न उठेको छ। तसर्थ म सम्माननीय अध्यक्ष महोदयलाई अन्तिम अनुरोध गर्न चाहन्छु, यसको बारेमा सदनलाई जानकारी गराइयोस्, सम्माननीय ज्यूबाट सदनमा यसको रुलिङ होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सुरेश कुमार आले मगर। सम्माननीय अध्यक्ष महोदय, गत 28 गते भएको संयुक्त बैठकमा सम्माननीय प्रधानमन्त्री बालकृष्ण शाहज्यूले प्रस्तुत गर्नुभएको, पेश गर्नुभएको, तर दुर्भाग्यवश अभूतपूर्व रूपमा, यस अर्थमा अभूतपूर्व रूपमा कि यस्तो कहिले भएको थिएन। त्यसै गरी यो नौलो घटनाका रूपमा त्यो नीति कार्यक्रममाथि सम्माननीय राष्ट्रपतिज्यूले वाचन गरिरहनु हुँदाखेरि उहाँको जुन अनुपस्थिति भयो, त्यो अनुपस्थित भएको विषयमा भर्खर पूर्वक माननीयजीले जुन कुराहरू भन्नुभयो त्यो कुरा मेरो पनि सहमति छ। त्यो सहमति जनाउँदै म थप के भन्न चाहन्छु भने निश्चित रूपमा यस्तो प्रकारको घटना संसदमा कहिले भएको थिएन। त्यसैले मैले अघि भर्खर अभूतपूर्व भने यो अनुपस्थिति, उहाँको अनुपस्थिति के कारणले भयो हामी माग गर्न चाहन्छौँ। हुन त उहाँको सचिवालयले उहाँको स्वास्थ्य कार्यालय भनेर भनेको छ। यदि स्वास्थ्य कार्यालय हो भने त्यो कस्तो स्वास्थ्य हो? राष्ट्रपतिज्यूले त्यो सम्बोधन गरिरहँदासम्म चाहिँ बिग्रने, उहाँ त्यो सम्बोधन सकिएपछि ठिक हुने, त्यो कस्तो स्वास्थ्य हो? यदि उहाँको अनुभवहीनता, अपरिपक्वता कारणले हो भने त्यो सायद क्षम्य हुन सक्ला। त्यो के हो? त्यो घटना किन भयो, यस्तो किन भयो, यो बारेमा हामी जान्न चाहन्छौँ। सम्माननीय अध्यक्ष महोदय, हामीले निश्चित रूपमा बैठकको बेलामा स्क्रिनमा त हामीले देख्यौँ, हामीलाई लागेको सायद केही कारण परेमा जानुभएको होला, तर त्यस्तो भएन। त्यसैले यदि यो
सम्माननीय राष्ट्रपतिज्यूको अपमान हो भने निश्चित रूपमा त्यसलाई चाहिँ हामीले सहन सक्दैनौँ। तर वास्तवमा कारण के हो त्यो बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले सदन समक्ष आएर स्पष्ट पार्नुपर्ने चाहिँ हुन्छ। किनकि राष्ट्रपतिज्यूले उहाँले नै पेश गर्नुभएको सम्बोधन सम्माननीय राष्ट्रपतिज्यूले नै वाचन गरिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू नै अनुपस्थित हुनुहुन्छ भने त्यो सामान्य कुरा होइन। यदि उहाँको कार्य त्यस्तो थियो भने पनि उहाँले आफ्नो अनुकूलता अनुसार मिलाउन सक्नुहुन्थ्यो। यदि अरू कुनै कारण थियो भने त्यो पनि गर्न सक्छ। त्यसैले यहाँनिर ठिक मैले यहाँनिर उहाँको नियतबारे प्रश्न उठाउन त चाहन्न, किनभने एउटा इतिहासलाई कर्मभङ्ग गर्दै उहाँ प्रधानमन्त्री हुनुभएको छ। नेपालको इतिहासमा 40-42 वटा प्रधानमन्त्री अहिलेसम्म भए उत्पीडित मधेसी समुदायबाट कुनै पनि व्यक्ति प्रधानमन्त्री अहिलेसम्म भएको थिएन। त्यसैले उहाँको नियतमाथि अहिले हामी प्रश्न उठाउन चाहँदैनौँ, शङ्का पनि गर्न चाहँदैनौँ। तर इतिहासमा कहिल्यै नभएको घटना के कारणले भयो त यो सम्मानित हाउसलाई जान्ने अधिकार छ। त्यसैले यो बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले आएर स्पष्ट पार्नुपर्छ भन्ने कुरा म पनि राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य रोशनी मेचे। सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले 2083 वैशाख 28 गते आर्थिक वर्ष 2083-84 को बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि हामी सबै माननीय सदस्यहरू सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्दै गर्नुभएको नीति तथा कार्यक्रम गम्भीर रूपमा सुनिराख्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बिचमा जुरुक्कै उठेर हिँड्नुभयो। यस कुरामा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। किनभने संसद भनेको सबै माननीयहरूले त्यस ठाउँमा जनताको आवाजलाई व्यवस्थित रूपमा मर्यादित रूपमा प्रस्तुत गर्ने एउटा थलो हो। अर्को कुरा चाहिँ हामीले सम्माननीय राष्ट्रपतिको अगाडि यसरी अमर्यादित र अव्यवस्थित एउटा व्यवहार देखाउनु भनेको यो हाम्रो नेपालकै इतिहासमा यो पहिलोपटक यस्तो खालको घटना भएकोले गर्दाखेरि म संसद मार्फत म सम्माननीय अध्यक्ष महोदय मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो खालको असंसदीय अमर्यादित व्यवहार जुन खालको प्रधानमन्त्रीज्यूले गर्नुभयो यसको जवाब चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आएर दिनुपर्छ भन्ने मैले ध्यान आकर्षण गराउँदै यो जवाब दिनको लागि प्रधानमन्त्रीज्यूलाई सदनमा उपस्थित हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यले जो विषय उठाउनु भएको छ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी सचिवालयमा छलफल गरेर अगाडि बढाउँला। मैले यति नै भने अहिले माननीय सदस्यहरूलाई। माननीय सदस्यहरू, आकस्मिक समयमा माननीय सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, शून्य समयमा बोल्नका लागि माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यलाई बोल्ने समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक माननीय सदस्यहरूलाई 1-1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय कमला पन्त। सम्माननीय अध्यक्ष महोदय, 2049 सालमा अत्यन्त उल्लासका साथ गौरवपूर्ण यो आयोजना भनेर मानिएको राष्ट्रिय गौरवको आयोजनाका रूपमा सुरु भएको गोरखकाली रबर उद्योग
2074 सालसम्म राम्रोसँग सञ्चालन भयो। 74 सालपछि त्यो उद्योग चल्न सकेको अवस्था छैन र यो सरकारले झन्डै 2/3 बहुमत प्राप्त सरकारले रुग्ण उद्योगहरूलाई सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गरेको छ र गोरखकाली 210 रोपनी जमिनमा फैलिएको अत्यन्त सुन्दर मर्स्याङदीको किनारमा रहेको गोरखकाली रबर उद्योग यो मुलुकको गौरवकै रूपमा रहेको उद्योग हो। यो उद्योग सञ्चालन हुन्छ कि हुँदैन र कहिलेदेखि सुरु गरिन्छ यो म जान्न चाहन्छु अध्यक्ष महोदय। धन्यवाद। मान्य सदस्य जयन्ती देवी राई। सम्माननीय अध्यक्ष महोदय, हामी सबैलाई जगजाहेर छ बिना सूचना, बिना वैकल्पिक व्यवस्था र बिना पहिचान सरकारले सुकुम्बासीहरूमाथि जुन बोझर चलाएको थियो, हिजोभन्दा आज ती सुकुम्बासीहरूको अवस्था एकदमै दर्दनाक छ। आज हिजो होटलमा राखिएको थियो भने आज विभिन्न आश्रमहरूमा राखेर साँच्चै नै सुकुम्बासी बनाएको छ। बस्ने खाने कुनै व्यवस्था छैन, बच्चाहरूको स्कुल बिग्रेको छ, रोजगारी छैन, उनीहरूको काम गरिरहेको उनीहरूको रोजगारी खोसिएको छ। त्यस कारणले उनीहरूको ओछ्याउने हेर्ने भने बस्ने ठाउँ हेर्ने एकदमै चिजको बिरामीहरू, अत्यधिक बिरामीहरू वृद्धहरू भइरहेको छ। त्यस कारणले उनीहरूको समयमा दिनको 2 पटक खाना दिन्छन् ती 4-5 पटक खान पर्ने बच्चाहरूलाई। त्यस कारणले उनीहरूको एकदमै दुःखदायी अवस्था हामीले भर्खरै हेरेर आयौँ। त्यसो भएको हुनाले म सम्माननीय अध्यक्ष मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र उनीहरूको तुरुन्तै वैकल्पिक व्यवस्था गरियोस्। धन्यवाद। मान्य सदस्य दुर्गा गुरुङ। सम्मानीय अध्यक्षज्यू, गरिब भूमिहीन र सुकुम्बासीको घर टहरोमाथि डोजर चलाउँदा सरकार शक्तिशाली बनेको देखिन्छ, तर राजनीतिक पहुँच भएका नेताका घर कार्यालय अगाडि डोजर पुग्ने बित्तिकै किन फिर्ता हुन्छ? के यो देशमा कानुन गरिबीका लागि मात्रै हो? सुकुम्बासीको घर भत्किँदा पीडाले आत्महत्या गर्नुपर्ने अवस्था सिर्जना हुन अत्यन्तै दुःखद र लज्जास्पद विषय हो। आखिर जनताको ज्यानभन्दा ठुलो सरकारको अहङ्कार हो कि होइन? म सरकारसँग स्पष्ट जवाफ माग्न चाहन्छु। गरिबको आँसु र मृत्युको जिम्मेवारी कसले लिने र सुकुम्बासी माथि दमन होइन, सम्मानजनक व्यवस्था कहिले हुन्छ? सुकुम्बासी समस्या समाधान गर्न सरकारसँग समय सीमा सहितको ठोस योजना छ कि फेरि अर्को चुनावसम्म जनतालाई झुटा आश्वासन? मान्य सदस्य नरबहादुर विष्ट। अध्यक्ष महोदय, सुर्खेत परिगङ्गा नगरपालिका 10 निर्मला बस्यालको दुबईमा मृत्यु भएको छ, कतारकै, र त्यसै गरी देवेन्द्र डिसी मलेसियामा मृत्यु भएको छ। यो सरकार रोजगार दिने भनेर बनेको र विज्ञानको बहुमत ल्याएको सरकार बनेको 1 महिनाभित्र 62,000 मान्छेहरू विदेशी भूमिमा काम गर्न गएका छन् भने निर्मला बस्याल जस्ताले आत्महत्या गरेर, जहाँ दुबईको भिसा थियो, दुबईको भिसाबाट कतारमा गएर उनले त्यहाँ बस्न नसकेर आत्महत्या गरेको छ, जसले चाहिँ दलालले 5 लाख रुपियाँसम्म त्यो मान्छेलाई बिक्री वितरण गर्ने परम्परा रहेछ। त्यसैले म सम्मानित अध्यक्ष महोदय मार्फत परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु, यसको जवाब चाहन्छु। धन्यवाद। मान्य सदस्य नारायण दत्त मिश्र। सम्माननीय अध्यक्ष महोदय, यो सरकारका सबै असल कामहरूको मुक्त कण्ठले प्रशंसा गर्दै उचित व्यवस्थापन बिना 15 दिनसम्मको पनि म्याद नदिए सुकुम्बासी र अव्यवस्थित बस्ती उजाड गराउन मानव अधिकार र लोकतन्त्रको खिल्ली उडाउनु जस्तै हो।
साथै हिजो भदौ 24 गते सर्वोच्च अदालत लगायत देशभरका अदालतमा रहेका ऐतिहासिक दस्तावेजहरू खारिज भएर न्याय विखलबन्दमा परेको बेला संवैधानिक परिषदको नाममा भएको निर्णयले अहिले अदालतको परम्परा र इतिहास विपरीत प्रधान न्यायाधीशको लागि भएको सिफारिसले डर लागेको छ कहीँ कार्यपालिकाको इसारामा न्याय सम्पादन हुने परम्पराको जग बस्न थाल्छ कि लोकतन्त्रको अन्तिम रेफ्रीको रूपमा रहेको अदालत त्यसै पनि पटक पटक प्रश्नको घेरामा परिरहने सर्वोच्च अदालत पक्षपातको बलियो घेराभित्र बाँच्न बाध्य भयो भने देशबाट न्याय हराउन थालेको हो कि भन्ने त्रासमा बाँच्न बाध्य हुन्छौँ। सरकार लोकतन्त्रको रक्षामा पनि ध्यान दियोस्। धन्यवाद। माननीय सदस्य भुवन बहादुर सुनार। सम्माननीय अध्यक्षज्यू, सिन्धुली खुर्कोट प्रहरी हिरासतमा नागरिक मारिएको छ। अन्तर्जातीय प्रेम विवाह गरेकै कारण श्रीकृष्ण विश्वकर्माको षड्यन्त्रमूलक हत्या भएको छ। सुर्खेतकी छात्र इनिसा बिक हत्या प्रकरण, रोल्पाका अबोध बालक घरभित्र पुगेको भन्दै मरणासन्न हुने गरी कुटिएको छ। राष्ट्रसभा सरकार दलित समुदायको लागि न्याय मरेको हो। घटनाको छानबिन गरी कडा कारबाहीको माग गर्दछु। धन्यवाद। माननीय सदस्य मदन कुमारी शाह गरिमा। सम्मान्य अध्यक्षज्यू, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सम्मान्य राष्ट्रपतिबाट संयुक्त बैठकमा प्रस्तुत भइरहँदा सम्मान्य प्रधानमन्त्री बिचैमा उठेर हिँड्नुभयो। उहाँको यस कार्यबाट सम्मान्य राष्ट्रपतिको मात्र होइन सिङ्गो सदनको अपमान भएको छ। आफैले निमन्त्रणा गरेका राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेतमा मतदान नगरी हिँड्नु कस्तो सभ्यता हो, कस्तो संस्कृति हो। घरभित्र त नियममा चल्नुपर्छ भने यो संसद हो। संसदका निश्चित मूल्य मान्यता हुन्छन् जसलाई सबैले मान्नै पर्छ। सम्मान्य अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीलाई म सन्देश दिन चाहन्छु, संसद जगिङ गर्ने थलो होइन जहाँ तपाईँ मैल चाटो र स्पोर्ट्स सुज लगाएर आउनुहुन्छ। संसदलाई अवमूल्यन नगरौँ, यही सम्मान्य अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य युवराज शर्मा। सम्मानीय अध्यक्षज्यू, मेरो अस्पष्ट धारणासँगै टुप्पो भाँचिएको कलमले न इतिहास लेखिन्छ न त जिउने नै। लोकतन्त्रमा अल्पमतको कदर हुन्छ, तर आज सरकारले आफ्नै बहुमतको कदर नगरी अध्यादेशको बाटो रोजेको देखिन्छ। सरकार प्रमुखको सम्मानहीनता र ममताले जवाबदेहिताको कस्तो इतिहास रच्न खोजेको बुझ्न सकेन। संरचनागत सुधार र संस्थागत सुदृढीकरणतिर ध्यान नदिई अघि बढ्नुमा सरकार घुकुनी पारामा अघि बढेको देखिन्छ। भारतको इतिहासमा बढी मोहम्मद बिन तुगलकको सम्झना हुन्छ, त्यसैले पनि आशा कम आशंका बढी उब्जिएको छ। नागरिकले खोजेको जवाबदेहिता हो, नागरिकको सम्पूर्ण समस्यालाई समाधान हो, अझ उन्नत लोकतन्त्र हो। यसको लागि भगीरथ प्रयत्न चाहिन्छ। रह्यो सुशासनको कुरा, अस्नाल होस् त्यसमा टेक्दा त पत्नी सीतालाई रामले वनवास नै दिनु परेको थियो। अन्तमा अध्यक्षज्यू मार्फत सरकार प्रमुखलाई संसदको गरिमा र सर्वोच्चता कायम राख्न आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य राजेन्द्र लक्ष्मी गैरे। सम्मानीय अध्यक्षज्यू, आज अन्तर्राष्ट्रिय स्वास्थ्य दिवस यो साल बर्खा सुरु हुँदा भइरहेको छ। कसैको स्वास्थ्यमा असर नपर्ने त्यस्तो राम्रो हावापानी हामीलाई मिलोस्, शुभकामना भन्न चाहन्छु। र स्वास्थ्यसँग जोडेर कुरा गर्दा पर्दैन स्वास्थ्यको कुरा गर्न चाहन्छु। आज पढे लेखेको परिवार, शिक्षित परिवारको श्रीमान श्रीमतीले एउटा एडमिसन गराउन जाँदा क्लिनिकमा जानुभएको छ। एउटा क्लिनिकबाट अर्को क्लिनिक गरेर गीता पाण्डेको
चाहिँ मृत्यु भएको छ। उहाँको अवलोकन गराउने क्रममा उहाँको श्रीमानले आन्दोलित भएर अन्याय भयो भन्नुभएको छ। स्वास्थ्य क्षेत्रमा सरकारको अहिले पनि ध्यान जानुपर्ने यो घटनाले देखाउँछ। स्वास्थ्य क्षेत्रमा हामी संवेदनशील भएर अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद। मान्य सचिव सोनाम गल्जिन शेर्पा। सम्माननीय अध्यक्षज्यू, अहिले देशभरि ट्राफिक नियमहरू कडाभन्दा कडा रूपमा चाहिँ कार्यान्वयन भइरहेको छ। यो राम्रो कुरा हो, किनभने रेलवे दुर्घटनालाई न्यूनीकरण गर्छ र सडकलाई चाहिँ राम्रोभन्दा राम्रो व्यवस्थापन गर्छ। तर बाहिर सर्वसाधारण जनतालाई चाहिँ ट्राफिक नियम लागू गराउने, तर सिंहदरबार जुन किसिमले चाहिँ सिंहदरबारभित्र चाहिँ जुन किसिम निकायले चाहिँ ट्राफिक नियम चाहिँ कार्यान्वयन गर्ने हो, त्यो भित्र चाहिँ सडकको पेटीमा गाडी पार्किङ गर्ने, जता पायो पार्किङ गर्ने, पैदल हिँड्ने ठाउँमा चाहिँ पार्किङ गर्ने, यो राम्रो खालको भएन। सर्वसाधारणलाई चाहिँ कानुन लाग्ने, सिंहदरबारभित्रका मान्छेहरूलाई, कर्मचारीदेखि लिएर नेताहरूलाई कसैलाई पनि कारबाही नहुने, यो चाहिँ राम्रो भएन। त्यसकारण सिंहदरबारभित्र पनि ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका माननीय सभापति कृष्णबहादुर रोकालाई अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको सम्मत 2082 माघ 14 गते बसेको बैठकले राष्ट्रिय सभामा उत्पत्ति भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081लाई यस समितिमा पठाएको थियो। यस विधेयक उप 23 जना मान्य सदस्यहरूले एकल र संयुक्त रूपमा गरी 7 वटा समूहमा संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। विधेयकको प्रस्तावना लामो नाम र 12 वटा दफा मध्ये 10 वटा दफाका 50 वटा बुँदामा संशोधन प्रस्ताव परेका थिए। प्राप्त संशोधन प्रस्ताव सहित विधेयकमाथि सम्मत 2082 माघ 21 गते सैद्धान्तिक छलफल र सोही दिन दोस्रो बैठकमा सरकारवालासँग छलफल भएको थियो। यस विधेयकको कार्यसूचीमा आधारित भएर समितिका 7 वटा बैठक बसेका थिए। नेपाल सन् 2010 मा अभौतिक सांस्कृतिक सम्पदा सम्बन्धी महासन्धि, 2003 को पक्ष राष्ट्र भइसकेको सन्दर्भमा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण र व्यवस्थापन गर्नुपर्ने महासन्धि सिर्जित दायित्व भएकोले सो व्यवस्थालाई मूर्त रूप दिन यो विधेयक आएको हो। प्रस्तुत विधेयकले 3 तहका सरकारहरूले अभौतिक सांस्कृतिक सम्पदाको पहिचान गरी सूची तयार गर्ने व्यवस्था गर्नुका साथै सम्बन्धित समुदायलाई आफ्नो सम्पदाको संरक्षण गर्ने अधिकार प्रदान गरेको छ। त्यसैगरी अभौतिक सांस्कृतिक सम्पदाको अभ्यास, संरक्षण र प्रवर्धन गरी समुदायमा पुस्तान्तरण गर्न महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिलाई जीवन्त मानव सभ्यता घोषणा गरी सूचीकरण गर्न सक्ने प्रबन्ध विधेयकमा गरिएको छ। समितिका बैठकहरूमा विधेयक प्रस्तुता तत्कालीन माननीय मन्त्री, विषयगत मन्त्रालय हेर्ने वर्तमान माननीय मन्त्री, समितिका माननीय सदस्यहरू, संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरू, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सम्बद्ध कर्मचारीहरू, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध कर्मचारी उपस्थित रहेको थियो। 12 वटा दफा रहेको यस विधेयकमा समितिले दफा 10 बाहेक सबै दफा र प्रस्तावनामा संशोधन गरी विधेयकलाई परिमार्जन गरेको छ। यस विधेयकमाथि विभिन्न चरणमा भएका औपचारिक
अनौपचारिक छलफलमा सहभागी हुनुका साथै प्रतिवेदन लेखन कार्यमा सहयोग गर्नुहुने सम्बद्ध सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्मानीय अध्यक्ष महोदयको अनुमतिले समितिद्वारा सम्मत 2083 साल वैशाख 15 गते पारित अबौद्धिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 सम्बन्धी समिति प्रतिवेदन यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठक अहिलेको चलिरहेको बैठक विशेष कारणवश 5 मिनटका लागि स्थगित भएको विवरण जानकारी गराउँछु।